नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिक पार्टी जेन्जी प्रतिनिधि सहितको सर्वपक्षीय बैठकपछि आगामी फागुन 21 गतेको निर्वाचनको वातावरण बनेको बताउनु भएको छ। गण्डकी प्रदेशद्वारा आयोजित कार्यक्रममा सञ्चार मन्त्री खरेलले सरकारको प्रतिबद्धता, निर्वाचन आयोगको तयारी र राजनीतिक पार्टीहरूको तदारुकताका कारण निर्वाचन सुनिश्चित भएको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभाको सदस्यका लागि निर्वाचनको माहौल बनेको उल्लेख गर्दै घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धताका साथ सरकार अघि बढेको र सरकारलाई सबैले सहयोग गर्न आह्वान गर्नुभएको छ।